अब हामी त यो लामो समयदेखि बसेको आज निषेधित क्षेत्र त हिजो घोषणा गरे हो नि त हामी त 1.5 महिनादेखि यहाँ बसेको अनि हाम्रो धर्नालाई चाहिँ हाम्रो आफ्नो माग सहित कन्टिन्यू गर्ने भनेर हामी धर्ना हामी जहाँ सधैँ बसिराखेका थियौँ बानेश्वरमा त्यहाँ हामी धर्नाको तयारी गर्दै थियौँ अनि प्रहरीहरू चाहिँ एक्कासी आएर उनीहरूले अब पक्रु नै थियो भने किन धरपकड गर्यो हाम्रो साथीलाई एकदमै धेरै लछार पछार गर्यो कुट्यो एकजना साथी नराम्ररी घाइते हुनुभएको छ र नकुटेको यहाँ कोही पनि हुनुहुन्न सबैलाई कुटेको छ पुलिसले कुनै न कुनै ठाउँमा अनि मुख छाडेको छ कोहीलाई के भनेको छ कोहीलाई एकदमै नराम्रो शब्दहरू प्रयोग गरेको छ अनि तँलाई फेरि कुटौँ यहाँ आउने जान्ने भएर आउने भनेर त्यस्तो खालको शब्दहरू प्रयोग गरेको छ हामी लगभग 21 जना बानेश्वरमा कस्तो किसिमको महिलाहरू जस्तो महिलाहरू चाहिँ यो जस्तो महिला मानवाधिकार रक्षक राष्ट्रिय सञ्जालको महिलाहरू हुनुहुन्छ मानवाधिकार कर्मी महिलाहरू शान्तिमा काम गर्ने र जो संविधानको लागि उनीहरू लडिरहेका छन् शान्तिमा र संविधान हामीलाई चाहिन्छ भन्ने महिलाहरू चाहिँ यहाँ छौँ हामी अनि श्याम शाहलाई श्याम शाहलाई एकदमै कुट्या छ उसलाई घेरी घेरी ऊ भागेको छ तैपनि ऊ दौडिँदा दौडिँदै पनि घेरेर कुटेको छ हामी चाहिँ त्यो महिलाले जुन चाहिँ नारा ल्याएर चाहिँ हामी बसिरहेको थियौँ उभिरहेको बेलामा चाहिँ अब संविधान सभाको विघटन गर्न पाइँदैन संविधान बनाउनु पर्छ सभाले भनिराखेकै बेलामा चाहिँ धकेल्यो होइन प्रहरीहरूले चाहिँ निषेध क्षेत्र हो भनेर चाहिँ हाम्रो टिम चाहिँ पछाडि धकेल्न नै लागिरहेको थियो र हाम्रो श्यामजी चाहिँ अलिक पछाडि नै हुनुहुन्थ्यो उहाँले केही गर्नु भएको छैन उहाँ चाहिँ एउटा हेरिरहनु भएको मात्र चाहिँ उहाँलाई चाहिँ एकाएकी उहाँलाई नै लक्षित गरेर पुट्याएको थिएँ त्यहाँबाट हामी पछाडि धकेल्दा धकेल्दै आयौँ न महिला प्रहरीहरूले चाहिँ बिचारा धकेल्दै हुनुहुन्छ र पुरुष प्रहरीहरूले चाहिँ आदेश गरेर गरे गरे क्या कुट कि कुट भनेर त्यसै चाहिँ हामीलाई लगाएपछि हामी पछाडि धकेल्यौँ र हामी निषेधित क्षेत्र बाहिर आइसकेपछि चाहिँ महिलाहरूलाई गाडीमा हामी काम पनि भयो र त्यहाँ अझ बढी छुट्टी गाडीमा अब ठ्याक्कै यति नै भन्ने चाहिँ 12-15 जना साथीहरू हुनुहुन्छ हाम्रो त्यहाँनिर त्यसपछि अनि श्यामलाई कुट्ने कतिजना पुलिसहरू तपाईँ श्यामलाई चाहिँ जसले पायो त्यसैले कुट्यो क्या श्यामलाई चाहिँ लक्षित गरेर कुट्यो उहाँ चाहिँ भित्र भागेर कुनातिर एउटा गोरेटो बाटोमा जाँदा पनि उहाँलाई चाहिँ निकालेर कुटिएको छ अवस्था अब सबैजना साथीहरूले गर्दै थिएँ नाराबाजी म फोटो खिच्ने उसमा थिएँ अनि त्यसपछि म चाहिँ अलिक पोस्ट परेको थिएँ उनीहरूले गर्न कुद्न थाल्यो अनि त्यही ग्रुपमा म पनि गएँ अनि घरमा लुकिसकेको बेला भागिसकेको बेला त्यहाँबाट पनि लक खेड्दै फेरि निकाल्यो क्या अनि त्यहाँबाट कुट्दै फेरि ल्यायो निषेधित एरिया खेर छोडेर नि परै पुगिसकेपछि उनीहरूले नि केटी केटी कुट्या हो कि बाहिर कुट्यो बाहिर कुट्यो हामीलाई